स्वागत छ तपाईलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। आज मैले गोरखापत्र ज्ञान सागर सेट 10 लिएर आइसकेको छु। यस सेटमा हामीले लोकसेवाको परीक्षामा आउन सक्ने समसामयिक घटनासँग सम्बन्धित प्रश्नहरू राखेका छौँ 30 वटा। अब लागौँ विषयगत प्रश्नतर्फ। प्रश्न नम्बर 1 रहेको छ, एसिया डेभलपमेन्ट लिडरसिप अवार्ड 2022 सम्मानित हुने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ सुरेन्द्र भट्टराई। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी गठनको घोषणा कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 असार 7 गते। त्यसै गरी प्रश्न नम्बर 3 लाग्यो, प्रश्न नम्बर 3 रहेको छ, अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुन 21। त्यसै गरी प्रश्न नम्बर 4 लागौँ, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ? सही उत्तर रहेको छ युजेनिक्स। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, नेपालका प्रमुख पर्यटकीय गन्तव्य एवं सोसँग सम्बन्धित विविध गतिविधि समेटिएको एपलाई के भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ वेलकम नेपाल। त्यसै गरी प्रश्न नम्बर 6, नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? सही उत्तर रहेको छ सुमन सन्त्याल। त्यसै गरी प्रश्न नम्बर 7 लागौँ, प्रश्न नम्बर 7 रहेको छ, गोल्डन रुल भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमका साथै नैतिक आचारसँग सम्बन्धित नियमहरू यिनीहरूलाई नै गोल्डन रुल भनिन्छ। त्यसै गरी प्रश्न रहेको छ 8, लिचिबी लिपि नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर नयनाथ पौडेल। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, हाल मे 2022 नेपालका लागि भारतीय राजदूतको नियुक्त भएका छन्? यसको सही उत्तर रहेको छ नवीन श्रीवास्तव। त्यसै प्रश्न नम्बर 10, उत्कृष्ट एनओसी अवार्ड 2022 पुरस्कृत हुने खेलाडी को हुन्? सही उत्तर रहेको छ पौडीकी ओलम्पियन गौरीका सिंह र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल। त्यसै गरी प्रश्न नम्बर 11 लागौँ, प्रश्न नम्बर 11 रहेको छ, मन्ट्रियल महासन्धि कहिले जारी भएको? यसको सही उत्तर रहेको छ सन् 1999 मे 8। त्यसै गरी प्रश्न नम्बर 12, लमजुङ जिल्ला स्थित दाडी खोलामा निर्माण गरिएको न्यादी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर रहेको छ 30 मेगावाट। त्यसै गरी प्रश्न नम्बर 13 लागौँ, काठमाडौँको मौसम सम्बन्धमा जानकारी गराउने उद्देश्यले सफा हावा एप कहिले सार्वजनिक गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 चैत 15 गते। त्यसै गरी प्रश्न नम्बर 14, सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभामा सांसद र मन्त्रीविद प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2075 भदौ 18 देखि। त्यसै गरी तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरी यस्तै खालका नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। र यसभन्दा अघि पनि हामीले यस च्यानलमा वनरक्षक सम्बन्धी 30 वटाभन्दा बढी सेट र नेपाल प्रहरीसँग सम्बन्धित 15 वटाभन्दा बढी सेट हालिसकेका छौँ। उक्त भिडियोहरू पनि तपाईँले यस च्यानलमा गएर भिडियोजमा गएर हेर्न सक्नुहुनेछ भने प्रश्न नम्बर 15 लागौँ, विराटनगर र वीरगन्जलाई महानगरपालिका घोषणा कहिले गरिएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 जेठ 17 गते। प्रश्न नम्बर 16, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? सही उत्तर रहेको छ रौतहट। रौतहटमा 16 वटा नगरपालिका रहेका छन्। प्रश्न नम्बर 17 लागौँ, भ्रिकुटी कागज कारखाना कहिलेदेखि बन्द भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067 सालमा। त्यसरी प्रश्न नम्बर 18, विश्वकप फुटबल 2022 सञ्चालन अवधि कुन हो? यसको सही उत्तर रहेको छ 2022 नोभेम्बर 21 डिसेम्बर 18। त्यसरी प्रश्न नम्बर 19 लागौँ, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? सही उत्तर रहेको छ अफ्रिका महादेशमा। त्यसै गरी प्रश्न नम्बर 20, व्यापार तथा निकासी प्रबन्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? सही उत्तर रहेको छ वाणिज्य मन्त्री वा राज्य मन्त्री। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भन्ने नभुल्नु होला। त्यसै गरी प्रश्न नम्बर 21, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको सगरमाथा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा
नोर्गे मोन्टन्स राखेको छ। सही उत्तर रहेको छ प्लुटो। त्यसैगरी प्रश्न नम्बर 22 भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको स्थापित अड्डाको नाम के हो? सुसत्तर रहेको छ धर्म कचरा। त्यसैगरी प्रश्न नम्बर 23 लागौँ। नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिन्छ? सुत्तर रहेको छ कृषिलाई। कृषिद्वारा नै हाम्रो देशमा गरिबी निवारण गर्न सकिन्छ भन्ने एउटा बलियो आधार रहेको छ। प्रश्न नम्बर 24 लागौँ। नेपालमा सन् 2030 कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 14%। त्यसरी प्रश्न नम्बर 25 लागौँ। क्लोरिन ग्यासको खोजकर्ता को हुन्? यसको सही उत्तर रहेछ कार्ल विल्हेल्म सिले सन् 1774। त्यसरी प्रश्न रहेको छ 26। मैले यहाँनिर प्रोनाउन्सिएसन उच्चारण गर्दा अलिक मिस्टेक पनि हुनसक्छ, तपाईँले राम्रोसँग उच्चारण गर्नुहोला र यो जहाँ लेखिएको छ एकदम सही रहेको छ। प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? सो उत्तर रहेको छ काठमाडौँमा। काठमाडौँमा चाहिँ प्रसिद्ध गोकर्णेश्वर मन्दिर रहेको छ। प्रश्न नम्बर 27 लागौँ। सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान घोषणा कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 असार 22 गते। त्यसरी प्रश्न नम्बर 28 लागौँ। कुन राष्ट्रले विश्वको पहिलो स्वच्छ वातावरण स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने लागेको? सो उत्तर रहेको छ चिन। चिनले स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउन लागेको। त्यसैगरी प्रश्न नम्बर 29 भारतीय प्रिमियर लिग आइपिएलको 15 संस्करणको उपाधि कसले जित्यो? सो उत्तर रहेको छ गुजरात टाइटन्स। त्यसरी अन्तिम प्रश्नतिर लागौँ। अन्तिम प्रश्न रहेको छ तपाईँहरूको लागि, यस वर्षको इच्छुक स्मृति पुरस्कार 2078 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ प्रगतिवादी धाराका साहित्यकार रवि किरण निर्जीव र यज्ञबहादुर डागी संयुक्त रूपमा प्रदान गरियो। त्यसै गरी हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामीले यस्तै खालका भिडियो लिएर आइराख्नेछौँ। हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।